जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। साहित्यिक संवाद, एकल र सामूहिक रचना वाचन, कृतिकार एवं कृति चर्चा र साहित्यिक गतिविधिको डबली कार्यक्रम भाव सरोवर मात्र जी नेपाल एचडी टेलिभिजनमा शनिबार राति 9 बजे र पुनः प्रसारण सोमबार बिहान 9:30 बजे। नमस्कार, कार्यक्रम भाव सरोवरमा हार्दिक स्वागत छ। आजको भाव सरोवर नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मी प्रसाद देवकोटाप्रति समर्पित छ। विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिन काठमाडौँमा जन्मिएका कवि विक्रम सम्वत 2016 साल भाद्र 29 गते कृति शेष भएका थिए। देवकोटा नेपाली साहित्यका कविता, आख्यान, नाटक र निबन्ध गरी साहित्यका 4वटै विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी थिए। उनले कविता र निबन्ध विधामा गरेका योगदानहरू उच्च कोटिको मानिन्छन्। उनले मुनामदन, सुलोचना, शाकुन्तल जस्ता अद्वितीय कृतिहरू लेखेका छन्। विशेष गरी मुनामदन कृतिका लागि उनी सबैभन्दा प्रख्यात छन्। के गर्छ सुनाले, रोपेर राख्यो पछि पो खान्छ यो तिम्रो गुनाले। बालक मेरा यी छोरा छोरी आमाले छाडेको, के गर्नु सुन के गर्नु खाना दैवले जोडेको। केटा केटी खाँदैन सुना लाउँदैन गहना, आकाशमाथि चाहन मेरो बादल छ गहना। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। देवकोटाका विषयमा केही साहित्यकारहरूको मूल्याङ्कनमा आधारित रहेर बारखरी.com ले एक लेख प्रकाशन गरेको छ। उक्त लेखमा अमर न्यौपाने भन्छन्, देवकोटाको लेखन शैली गडगडाएको खहरे जस्तो छ। खहरे र वर्षाको नदीमा पानीले सबै कुरा बगाए जस्तै देवकोटाको लेखनमा पनि सबै कुरा समेटिने गरेको अमर बताउँछन्। लेखनाथ पौड्यालको लेखन शैली गोडमेल गरेर चिटिक्क पारिएको बगैँचा जस्तो लाग्छ। तर देवकोटाको लेखन शैली घना जङ्गल जस्तो। घना जङ्गल र बगैँचाको महत्त्व आफ्नै ठाउँमा छ। घना जङ्गलमा जीवन बचाउने जडीबुटी पनि हुन्छन् र हजारौं वर्ष पुराना सालका रुख पनि हुन्छन्, जहाँ झाडी पनि छ जसमा यात्रा गर्न कठिन छ। यसको उदाहरणका रूपमा देवकोटाको शाकुन्तल र प्रमिथस र कतिपय कवितालाई लिन्छन् अमर, जसलाई बुझ्न कठिन हुन्छ। देवकोटाको लेखन शैली अपरिष्कृत रहेको उनको बुझाइ छ। 2003 सालभन्दा अगाडि देवकोटाको लेखनमा धेरै कल्पनाशीलता र भावनात्मक उडान देखिन्थ्यो। नेपालमा कवितामा स्वच्छन्दवाद सबैभन्दा पहिला प्रयोग गर्ने व्यक्ति नै देवकोटा भएको भन्दै 2003 सालपछिको देवकोटाको लेखनमा यथार्थपरक र प्रगतिशीलता देखिने अमर बताउँछन्। देवकोटा परिवर्तनशील लेखक लाग्छ। पद्यबाटै छन्दमा लेख्नुभयो, झ्याउरे लोकलयमा मुनामदन र कुञ्जिनी लेख्नुभयो, शाकुन्तल र सुलोचना शास्त्रीय छन्दमा लेख्नुभयो, प्रमिथस पश्चिमी मिथमा लेख्नुभयो, अमर भन्छन्। देवकोटाको सबैभन्दा प्रसिद्ध कविता नै पागल मानिन्छ।
यो भने उहाँले गद्यमा लेख्नुभयो। नेपाली साहित्यको माइलस्टोन कविता हो पागल। जरूर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई स्वाद लिन्छु, आकाश भन्दा पातला कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फूल, जब जल किनारका जल चिप्लाती कोमलाकार पाषाण चाँदनीमा स्वर्गकी जादुगर्नी मतिर हाँस्दा पत्रिएर, नर्मिएर, झल्किएर, बल्किएर उठ्छन् मुख पागल झैं, फूल झैं, एक किसिमका चकोर फूल। म बोल्दछु तिनसँग जस्तो बोल्छन् ती मसँग, एक भाषा साथी जो लेखिन्, छापिन्, बोलिन्, बुझाइन्, सुनाइन्। जुनिली गंगा किनार छाल आउँछ तिनको भाषा साथी, छाल छाल। जरूर साथी म पागल, यस्तै छ मेरो हाल। म माघको ठण्डीमा ताराको सेतु प्राथमिक रात तापेर बसिरहेको थिएँ। दुनियाँले मलाई तरङ्गी भन्यो। भस्मेश्वरबाट फर्कँदा 7 दिन टोलाएको देखेर भूत लागेको भन्यो। एक सुन्दरीका केसमा समयका तुषाराको पहिला छिर्का परेको देखेर म 3 दिन रुँदा मेरो आत्मालाई बुद्धले छुँदा मलाई छटाएको भयो। मैले बसन्तको पहिलो कोकिल सुनेर नाचेको देख्दा बहुला भने। एक सुनसान औँसीले मलाई निसास भएर म प्रलय वेदनाले उफ्रे। मूर्खहरूले मलाई त्यसबेला ठिङ्गुरा हालेर राखे। म तुफानसँग एक दिन गीत गाउन थालेको थिएँ। मलाई बुजुर्गहरूले राँची पठाइदिए। म आफूलाई एक दिन मरेको सम्झेर लम्पसार थिएँ। एक साथीले बेसरी चिमोटी दिएर भने, ए पागल, तेरो मासु अझ मरेको छैन। यस्ता कुरा भए साल साल पागल छु साथी, यस्तै छ मेरो हाल। निर्लज्ज नेतृत्वको निरस रचनाको रन्डीको नाचेर, जन अधिकारको डडाल्नोको भाँचेर, जब भङ्गेर टाउके छापाको कालो मिथ्याले मेरो विवेक वीरलाई जाली झुटले ललकार्छ, तब हुन्छन् मेरा गाला राता साथी, सल्केका गोल झैं राता। जब निमुखा दुनिया कालो जहर पिउँछ कानले अमृत भन्ठानेर मेरा आँखा गाडी साथी, तब हुन्छन् ठाडा मेरा रौं रौं, गर्गनका सर्प केस चाहिँ मेरा जिस्काइएका रौं रौं। जब बाघले मृग खान आटेको देख्छु साथी, या ठुलो माछाले सानो, तब मेरा मकाएका हड्डीमा पनि दधिचीको आत्माको भयंकर बल पसेर बोल्न खोज्छ साथी। स्वर्गबाट चट्याङ परेको दिन जब मानवले मानवलाई मानव ठान्दैन साथी, तब कड़कड़ाउँछन् मेरा 32 दन्ते बङ्गार दुवै।
जस्तो भीमसेनका दाँत। अनि प्रकोपले लाल लाल आँखाका डल्ला फनक्क घुमाएर एक डबलले म यो अमानवको मानव जगतलाई एक आगोको लक्काले चाहिँ हेर्दछु साथी। उफ्रिन्छन् मेरा कलपुर्जा, खलबल खलबल तुफान हुन्छ मेरो सास, विकृत हुन्छ मेरो चेहरा, बन्दछ मेरो दिमाग साथी, बडुवा नल झै बडुवा नल। म बन खाने आगो झै बौला हुन्छु, बौला साथी, काँचै निलुला झै विश्व विशाल। जरुर साथी म सुन्दर चको, असुन्दर फो, कोमल क्रूर चिडिया, स्वर्गाग्नि चोर, तूफान पुत्र, पागल ज्वालामुखीको उद्गार, भयंकर व्यक्तित्व पार। जरुर साथी सन्के मगच्छु सन्के, यस्तै छ मेरो हाल। जरुर साथी म पागल ज्वालामुखीको। देवकोटाको निबन्ध पनि त्यत्तिकै सशक्त छन्। लक्ष्मी निबन्ध संग्रह र दाडिमको रोक्ने र कल्पनाको उडानमा लेखिएको शक्तिशाली निबन्ध आजसम्म आफूले नपढेको सुनाउँदै साहित्यकार अमर न्यौपाने भन्छन्, देवकोटा शब्दहरूको भण्डार हुनुहुन्थ्यो। संस्कृतका तत्सम शब्दको अधिक प्रयोग गर्ने उहाँले आफै शब्दहरूलाई तद्भव बनाइदिनुहुन्थ्यो। ग्रीक शब्द र मिथहरूको बाक्लो प्रयोग हेर्दा देवकोटा शब्दहरूको ठूलो खानी भएको भन्न हिचकिचाउन नहुने भन्दै अमर बौद्धिकता, कल्पनाशीलता र भावनात्मक चेतना उच्च रहेको सुनाउँछन्। यात्री कवितामा उनले गरिब मानवको सेवालाई ईश्वरसँगको साक्षात्कारका रूपमा वर्णन गर्नुलाई प्रगतिशीलताको गतिलो उदाहरण भएको बताउँछन्। देवकोटाले लेखेर नै केही हदसम्म जीविकोपार्जन गर्नुभएको भन्ने बुझिन्छ। देवकोटाले लेख्नु अगाडि नै प्रकाशकसँग पैसा लिनुभएको, तर समयमै तिर्न नसकेपछि कुञ्जिनी खण्ड काव्य एकै रातमा लेखेर प्रकाशकलाई बुझाउनु भएको थियो अमर भन्छन्। यसको अर्थ त्यो समय देवकोटाका कृति राम्रोसँग बिक्री हुन्थे कि भन्ने लाग्छ। मुनामदन, कुञ्जिनी लगायत उनका केही कृति निकै लोकप्रिय छन्। मुनामदन अहिलेसम्म सबैभन्दा धेरै बिक्री हुने कृति हो। मुनामदन 11 लाख कपीसम्म बिक्री भएको रेकर्ड छ, तर त्यसपछिको रेकर्ड छैन भनिन्छ। नेपालमा कविताका कृति धेरै बिक्री हुँदैन भनिन्छ, तर सबैभन्दा धेरै त कविता नै बिक्री भएको रहेछ त अमर भन्छन्। मुनामदन बाहेक गौरी, घुम्ने मेचमाथि अन्धो मान्छे धेरै लोकप्रिय कविताका कृति हुन्। देवकोटामा प्रचुर प्रतिभा भएको तर अपरिष्कृत रहेको भन्दै अमर भन्छन्, पागल कवितामा पनि केही अप्ठ्यारा लाग्ने शब्द प्रयोग भएका छन्। उहाँका केही कविता बगैँचा जस्ता पनि छन्, तर धेरै छिचोल्न नसक्ने जङ्गल जस्ता पनि छन्। उहाँ आफैले शाकुन्तल 5 जनाले मात्रै बुझेर पढिदिए मलाई पुग्छ भन्नुभएको छ। नयाँ पुस्ताका साहित्यकारले देवकोटालाई भित्री तहमा गएर पुरै अध्ययन गर्न नसकेको भन्ने अमर नेपाली साहित्यमा देवकोटा पुरै पढेर कमैले सक्ने साहित्यकार भएको बताउँछन्। देवकोटा कथा र उपन्यासमा भने सामान्य लाग्ने गरेको उनी बताउँछन्। विश्वेश्वर प्रसाद कोइराला कवितामा सामान्य देखिए जस्तै देवकोटा कथा र उपन्यासमा कविताको तुलनामा सामान्य रहेको भन्दै अमर भन्छन्, तर निबन्धमा भने उहाँको कलम निकै शक्तिशाली छ। देवकोटामाथि गम्भीर अध्ययन अझै हुन बाँकी रहेको कवि तथा सञ्चारकर्मी नवराज लम्सालको भनाइ छ। शैक्षिक चेतना र अध्ययनमा आएको कमीले देवकोटामाथिको अध्ययन आजसम्म अपेक्षित हुन नसकेको उनको बुझाइ छ। नवराज भन्छन्, नेपालमा 6 जना उपप्राध्यापक माग्दा 1 जना पनि उत्तीर्ण हुँदैनन् भने यसको संकेत हामी प्राज्ञिक र बौद्धिक रूपमा दरिद्र हुँदै गएका छौँ भन्ने हो। हामीले प्राविधिक रूपमा डिग्री, सर्टिफिकेट र क्याम्पस त स्थापना गर्यौं, तर हामीले देवकोटाको गहिराईमा पढ्दै पढेनौं। पढ्न समेत अल्छी गर्ने समाज, बोध गर्ने र लेख्ने कुरामा पछि पर्दै गरेको उनी बताउँछन्। देवकोटाको ज्ञानको गहिराईलाई हामीले बुझ्दै बुझेनौं, उहाँको गहिराईलाई पक्रिँदै पक्रिएनौं, देवकोटालाई छुँदै छुएनौं, नवराज भन्छन्। उहाँले हाम्रो कालखण्डमा यति धेरै गहिराईमा गएर लेख्नुभयो कि आजको मान्छे त्यहाँ पुग्नै र अध्ययन गर्नै बाँकी छ। देवकोटाले पूर्वीय सभ्यताको जग नेपाल हो, जसरी संसारको सर्वोच्च शिखर सगरमाथा नेपालमा छ, त्यस्तै पूर्वीय दर्शनको अग्लो भूमि पनि हाम्रै हो। ऋषि, महर्षि र परम्पराका गम्भीर चिन्तनहरूको प्रारम्भ स्थल पनि यही हो भन्ने उच्च चेतना अभिव्यक्त गर्नुभएको छ। नवराज थप्छन्, कुनै बेला नेपालबाट मदन भोट जान्थ्यो भने आज मान्छे भोटको ठाउँमा खाडी जान्छ, भोटको ठाउँमा मान्छे खाडी गयो होला, मदनको ठाउँमा राम गयो होला, तर रोजगारीका लागि मुना छोडेर
मदन प्रदेशिने क्रम रोकिएको छैन। समय फेरियो तर कथा त्यही हो। आजका साहित्यकारले 6 दशक अगाडि नै आफ्ना पाठक बनाइसकेका लक्ष्मीप्रसाद देवकोटाबाट धेरै कुरा सिक्न आवश्यक रहेको कवि प्रहलाद सेन्दुलियाको भनाइ छ। 2016 सालमा बितेका लक्ष्मीप्रसाद देवकोटाले प्रकाशकसँग एडभान्स लिएर साहित्य सिर्जना गर्नुको कारण पाठक बनाउन सक्नु नै हो। आज पनि हामी आफ्नो सिर्जना सित्तैमा प्रकाशकलाई दिइरहेका छौँ, जबकि 2016 सालमा बित्नुभएका देवकोटाले त्यही बेला प्रकाशकसँग अग्रिम पैसा लिएर साहित्य सिर्जना गर्नुहुन्थ्यो। प्रहलाद भन्छन्, आज हामी त्यसो गर्न सकिरहेका छैनौँ, कारण कविताको स्तर खस्किएको छ। देवकोटाका कृतिहरू गम्भीर रूपमा अध्ययन गर्न सकेको अवस्थामा खस्किएको नेपाली कविताको स्तर माथि उठ्ने उनको भनाइ छ। लहर र रहरका भरमा कविता लेख्ने क्रम रहेको भन्दै उनी भन्छन्, उहाँको अद्भुत साहित्यिक सृजनशीलताको क्षमताका कारण उहाँलाई महाकवि भनिएको भन्ने तथ्यलाई हृदयङ्गम गरेर देवकोटाले अध्ययन नगरिनु हाम्रो कमजोरी हो। आउनुहोस् अब महाकवि देवकोटा नेपाल बाहिर कसरी चिनिएका छन् भन्ने बारेमा साहित्यकार समालोचक महेश पौड्यालको अभिव्यक्ति सुनौं। महाकवि लक्ष्मीप्रसाद देवकोटाको चर्चा नेपालमा साहित्यिक वृत्तका अतिरिक्त पत्र पत्रिकामा, घर घरमा, सभा समारोहमा, प्रतियोगिताहरूमा, सामान्य ज्ञानका सन्दर्भहरूमा, राजनीतिमा र पाठ्यक्रमहरूमा सबैतिर गरिएको छ। देवकोटाको स्थान नेपाल बाहिर के कस्तो छ, उनलाई नेपाल बाहिरको मुलुकका पाठक, समालोचक र विज्ञहरूले कसरी र कति बुझेका छन्, यो सबैका लागि एउटा चासोको स्वाभाविक विषय हो भन्ने मलाई लाग्दछ। यदाकदा सुनिन्छ र धेरै विद्वानहरू यस भनाइसँग सहमत पनि देखिन्छन् कि देवकोटा जस्तो विलक्षण प्रतिभा नेपाल जस्तो गरिब र बौद्धिकताको कदर गर्न नजान्ने देशमा कतिपयले टिप्पणी पनि गरेका छन् कि देवकोटा नेपालमा जन्मिनु वाज अ टाइप अफ एनामली, कि यो अर्को मुलुकमा देवकोटा जस्तो प्रतिभा जन्मेको भए उसको वैश्वीकरण पहिल्यै भइसक्थ्यो भन्ने पनि केही मान्छेहरूले भनेका छन्। त्यो हामीले त्यसमा यो चाहिँ नेगेटिभ मूल्याङ्कन भनेर सोच्नु नै जरुरी छैन। उनको प्रतिभाको कदर गरेर त्यो भनिएको हुनाले त्यस्ता प्रतिभाको फैलावट अथवा वैश्विक पहुँच कति छ भनेर चासो राख्नु हामीले स्वाभाविकै हो। र यो अध्ययन गर्दै जाँदा के देखिन्छ भने यसलाई मैले यहाँ पुष्टि गर्नेछु कि देवकोटालाई हामीले जुन भव्यताका साथ नेपालभित्र अथवा नेपाली व्योम भन्नाले नेपाल बाहिर पनि हामी नेपालीहरू जहाँ जहाँ बसेका छौँ त्यहाँ जसरी बुझिएको छ त्योभन्दा बाहिर इतरको समुदायमा अथवा भाषामा अथवा सभ्यतामा देवकोटा पनि अपेक्षाकृत परिचित छैनन् भन्ने ठहर यो मेरो चाहिँ एक खालको अनुसन्धानले गरेको छ। तर कतै कतै देवकोटाको बारेमा अध्ययन अनुसन्धान भएको छ, केही किताबहरू पनि लेखिएका छन् र केही प्रदर्शनीहरू भएका छन्। त्यसको फेरिस्त म यहाँ प्रस्तुत गर्न चाहन्छु। अमेरिकाको कोलम्बिया विश्वविद्यालय प्रकाशित गरेको डेभिड रुबिनद्वारा अनुदित देवकोटाको एउटा कविता कृति आएको छ र
र त्यो कविता कृतिमाथि धेरै टीका टिप्पणीहरू र समालोचकीय दृष्टिक्षेपहरू भएका छन् जसमा देवकोटामाथि मूल्याङ्कन गरिएको छ। र त्यही कृति जो डेभिड रुबिनले अनुवाद गरेको देवकोटाका कविताहरूको कृति जो कोलम्बिया युनिभर्सिटी जस्तो विश्वको मानविकीमा सर्वोत्कृष्ट विश्वविद्यालय मध्येको एक हो, त्यहाँबाट आएको त्यस कृतिमाथि मूल्याङ्कन गर्दै समालोचक एलेन थ्रेसरले देवकोटालाई नेपाली साहित्यको वास्तविक विकासका एक महत्त्वपूर्ण शिल्पी मानेका छन्। उनी भन्छन् नेपाली साहित्यको इतिहास 500 वर्षभन्दा पुरानो भए पनि यसको वास्तविक विकास 20औं शताब्दीमा आएर मात्रै भएको हो र यो कालका महानतम लेखक लक्ष्मीप्रसाद देवकोटा हुन्। यो एलेन थ्रेसरले देवकोटाको बारेमा गरेको मूल्याङ्कन हो। उनी एकजना अमेरिकी समालोचक हुन्। उनले विभिन्न विधाहरूमा रचनाको विशाल निधि तयार पारे र उनी अङ्ग्रेजी छायावादी कविहरूबाट प्रभावित रहे। इङ्ग्लिस इमेजिस्टहरूबाट हामीले अघि ज्ञानु अधिकारीले पनि भन्नुभयो र मेरो पनि अध्ययनमा आइरहेको हामीले चाहिँ स्वच्छन्दतावादी धाराबाट धेरै नै प्रभावित देवकोटा भने पनि उनी छायावादीबाट बढी प्रभावित थिए भन्ने मत पनि विद्वानहरूले प्रकट गरेका छन्। र अङ्ग्रेजी छायावादी कविहरू जो इमेजिस्ट कवि भनिन्छ, इमेजिस्ट कविहरूले चाहिँ देवकोटाले पनि स्वच्छन्दता, सलिलता र भावपरकतालाई प्राथमिकता दिएका छन्। र इमेजिजम भनिसक्दा त्यहाँ स्वच्छन्दता मात्रै रहँदैन, त्यहाँ त्यो सलिलता, भाव प्रधानता र एकखालको एउटा भाषाको सलिलताबाट पाठकहरूको मस्तिष्कमा एउटा चित्र निर्माण गर्ने प्रचेष्टा छायावादी कविहरूले गर्ने गरेका छन्। यो छायावादी कवि हुनुको विशिष्ट पहिचान हो र त्यो पहिचानको हिसाबले हेर्दाखेरि देवकोटालाई एलेन थ्रेसरको दृष्टिकोणमा एउटा उत्कृष्ट छायावादी कवि देखिएका छन्। हामी सबैलाई थाहा छ देवकोटा जति मस्तिष्क प्रधान कवि हुन् त्यति नै हृदय प्रधान कवि पनि हुन्। उनको स्वभाव पनि हृदय प्रधानता बोकेर आएको स्वभाव हामीले देखेका छौँ। उनी भावनाका लहरमा उन्मुक्त उडान भन्थे र स्वभाव पनि त्यस्तै थियो। र थ्रेसरले देवकोटाको लेखकीय स्वभावको बारेमा यो पनि मूल्याङ्कन गरेका छन्। उनले भन्छन् उनले आफ्ना रचनाहरूको पुनर्लेखन गर्दैन थिए र कतिपय अवस्थामा उनको हस्तलेखन नबुझेर उनका प्रकाशकहरू खाली नै छोडिदिन्थे कतिपय। यो पनि एउटा चाहिँ आरोप अथवा एउटा मूल्याङ्कन देवकोटाको त्यो लहडी अथवा बिल्कुल स्वच्छन्द स्वभावको बारेमा गरिएको छ। देवकोटाको महत्त्वलाई नेपालको भौगोलिक सीमाको परिधिभित्र हेरेनु उनका विचारहरूको सार्वभौमिकतालाई खुम्च्याइनु हो। यो मेरो आफ्नो बुझाइ हो। थ्रेसरले देवकोटाको यो पक्षलाई पनि उजागर गरेका छन्। उनले भारतीय भूखण्ड र मिश्र, इजिप्ट यी दुवै क्षेत्रका अथवा ग्रिस यी दुवै क्षेत्रका प्राचीन मिथकमा आधारित धेरै लामा पद्य कथा लेख्नुका अतिरिक्त सामाजिक विद्रोह, बाल कविता, गान्धीको निधनमा अङ्ग्रेजी सोनेटहरूको एक श्रृङ्खला, प्राकृतिक सौन्दर्य, पारम्परिक लोक गायनहरूको अनुकरणमा रचना र गरिबी र मृत्युमाथिका विलाप आदि विषयमा पनि कविता लेखे। र यो देवकोटाको काव्यिक रेन्जको मूल्याङ्कन एलेन थ्रेसरको भाषामा मैले तपाईँलाई सुनाएँ। नेपाली भागमा देवकोटालाई विभिन्न काल र विभिन्न परिस्थितिहरूसँग जोडेर हेरिएको छ। र यहाँ एउटा म वेबसाइटलाई कोड गर्छु, JNU फ्री डकुमेन्टेसन अनुमति पत्र भन्ने एउटा पत्र छ। यो एउटा विदेशी पत्रिका हो र यसमा प्रकाशित एउटा लेखमा नेपाली साहित्यबारे प्रकाश पारिएको छ। र त्यसमा नेपाली साहित्यबारे के भनिएको छ भन्दा देवकोटालाई नेपाली साहित्यमा क्रान्तिपूर्व काल भनेर उल्लेखित कालखण्डमा गुरुप्रसाद मैनाली र विश्वेश्वर प्रसाद कोइरालासँगै अत्यन्त महत्त्वपूर्ण लेखकको रूपमा चित्रित गरिएको छ। यो मैले एउटा अमेरिकी वेबसाइटको देवकोटाको मूल्याङ्कनको बारेमा यहाँलाई सुनाएँ। देवकोटा क्लिष्ट पनि छन् र सरल पनि छन्। उनको भाषा सरल होला तर भाव पनि अवश्य गम्भीर छ। यो यथार्थलाई कतिपय लेखकहरूले ठाउँ ठाउँमा उल्लेखेका छन्। र यस्तो एउटा मूल्याङ्कनमा पल्लव रञ्जनले देवकोटाको अनुवादको सन्दर्भमा, यद्यपि पल्लव रञ्जनलाई मैले कुनै विदेशी मूल्याङ्कनकर्ताको स्वभावको हिसाबले भनेको होइन, तर पल्लव रञ्जनले एउटा परिचित देवकोटाका भनौँ न काव्यका भावकले अनुवाद गर्दा गरेको अनुभूति चाहिँ डेभिड रुबिनले देवकोटाका कविता अनुवाद गर्दा गरेको अनुभूतिसँग मेल खाने हुनाले मैले पल्लव रञ्जनलाई कोट गरेको। देवकोटाका लेखकहरूको मूल भावलाई बुझ्नु भनेको यो बडा इन्ट्रेस्टिङ लाइन छ। देवकोटाको मूल भावलाई बुझ्नु भनेको हुस्सुमा बाष्प देख्नु वा हजारौँ जुनकिरीहरूको उज्यालो
एकैचोटि हेर्नु जत्तिकै कठिन छ। हजारौं जुनकिरीहरूको उज्यालो एकैचोटि हेर्नु जत्तिकै कठिन। त्यो देवकोटाका अनुवादकहरूले देवकोटा माथि गरेको मूल्याङ्कन नै छ। यहाँहरू लासा पुग्नुभयो भने देख्नुहुनेछ। मैले त सौभाग्य पाएको थिएँ, त्यहाँ पुगेर चाहिँ लासामा देवकोटाको शालिग देख्दाखेरि भाव विभोर पनि भइ नै रहेछ। चीनभरि पनि उनको मुनामदन चिनिया भाषामा उल्था हुनुले र 1 लाख प्रतिभन्दा बढी चीनमा देवकोटाको मुनामदन बेचिसकिएको छ भन्ने चिनियाहरूको मूल्याङ्कन छ र देवकोटा प्रतिको चिनियाहरूको सम्मान यसले चाहिँ उजागर गरेर लिएर आउँछ। अक्टोबर 5, 2000 बीबीसीबाट प्रसारित दक्षिण एसियाली साहित्यिक विषयको बहसमा देवकोटा र अन्य दक्षिण एसियाली स्रष्टाहरूको बारेमा भनिएको एउटा राय म प्रस्तुत गर्दछु। हरिवंश राय, मुल्कराज आनन्द, माइकल ओन्दाजे र लक्ष्मीप्रसाद देवकोटाले अङ्ग्रेजीमा उत्कृष्ट सामग्रीहरूको सृष्टि गरेका छन्। र यी मैले भनेका केही नामहरू जस्तो यहाँ सबै साहित्यका वेत्ता हुनुहुन्छ, यहाँहरू परिचित हो। हरिवंश राय बच्चन, मुल्कराज आनन्द, माइकल ओन्दाजे र लक्ष्मीप्रसाद देवकोटालाई एउटै धारमा र एउटै गुणवत्तामा हेरिएको छ, जुन आफैमा विशिष्ट छन्। तर अङ्ग्रेजी भाषामा एउटा महाकाव्य र धेरै कविता लेख्ने लेखक देवकोटा र हिन्दी कविहरू पन्त, प्रसाद र निरालामा एउटा छुट्टै मिठास पाइन्छ, जसले उनीहरूका रचनालाई अन्य अङ्ग्रेजी भाषामा लेख्ने रचनाकारहरूको रचनाभन्दा पृथक बनाएको छ भनेर यो बीबीसीले गरेको मूल्याङ्कन हो। र प्रसाद पन्त निरालाका भावहरू र उहाँका स्वभावहरू देवकोटामा पाइन्छन् भनेर हामीले लामो समयदेखि सुन्दै आएको एउटा मूल्याङ्कन हो। त्यतातिर लागिन। पोएट, फ्रिडम लभर, ए प्याट्रियट, एन आर्किटेक्ट अफ वर्ड्स, एन एन्टी कलोनियल एन्ड मेन अफ पोजिटिभ एक्सन, यो मूल्याङ्कन एउटा रसियाली पत्रिकाले देवकोटामाथि गरेको छ। देवकोटाको अन्तिम सास फेराइसँग त्यस समय त्यहाँ नरुने मान्छे प्राय भेटिँदैनथे। त्यस दिन त्यहाँ उपस्थित जनसागरका आँखा मात्र भिजेका थिएनन्, सिङ्गो नेपाली भूमिमा नै झरी पर्दै थियो। वर्षातको त्यो समयमा बागमती पनि उर्लेर भक्कानिँदै बहुलाएर बगिरहेको थियो। देवकोटाको भौतिक चोलाको अन्तिम दर्शनका लागि आर्यघाटमा प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, नेता गणेशमान सिंहका साथै केही मन्त्री र संवैधानिक अङ्गका प्रमुख पनि पुगेका थिए। त्यसघडी रुन्चे स्वरमा कोइराला बोले, म एकपटक हाम्रा महाकविको अनुहार हेर्न चाहन्छु। त्यसपछि देवकोटाको छोपिएको अनुहारबाट कपडा हटाइयो। त्यस दृश्यले कोइरालाका आँखा टल्पलाउन थाले अनि त्यहाँ उपस्थित मान्छेहरूका आँखाबाट क्रमशः आँसुको भेल बग्न थाल्यो। एक कवि जो आउँदा कसैलाई थाहा थिएन, जाँदा कहिल्यै नबिर्सिने गरी गए, आफ्नो भौतिक अनुपस्थितिको क्षतिपूर्तिको जिम्मा आफ्ना कालजयी कृतिहरूलाई सुम्पेर। साहित्यिक संवाद, एकल र सामूहिक रचना वाचन, कृतिकार एवं कृति चर्चा र साहित्यिक गतिविधिको डबली कार्यक्रम भाव सरोवर मात्र जी नेपाल HD टेलिभिजनमा शनिबार राति 9 बजे र पुनः प्रसारण सोमबार बिहान 9:30 बजे। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै